प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनलाई अन्त्य गर्ने निर्णय गरेका छन्। मन्त्री परिषद बैठकले संसदको वर्षे अधिवेशन आज बिहिबार साँझदेखि अन्त्य गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषदको सिफारिसका अनुसार आजै राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्यको सूचना जारी गरेकी हुन्। मन्त्री परिषद बैठक अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका प्रधानमन्त्री ओलीले त्यस लगत्तै मन्त्री परिषद बैठक राखी सो निर्णय गरेका हुन्। अहिले प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्यको मिटिङ बसिरहेको छ। हिउँदे पदबाट राजीनामा दिन तीव्र दबाव भए पछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउन सहज हुने गरी फेरि अध्यादेश ल्याउने तयारी समेत गरेका छन्। संसदको वर्षे अधिवेशन बिहिबार साँझ 5 बजेदेखि अन्त्य गर्न मन्त्री परिषद बैठकले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेर अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री रहेको एक नेताले जानकारी दिएका छन्। संसद अधिवेशन अन्त्य गरेर प्रधानमन्त्रीले अध्यादेश ल्याउने बाटो खोलेका हुन्। एक नेताले भने प्रचण्ड नेपाललाई तर्साउन खोजेको हो। संसदमा विचाराधीन केही विधेयक पारित नगरी 81 संसद अधिवेशन अन्त्य गर्नुका कारण दल फुटाउने योजना रहेको ती नेताले दावी गरेका छन्। सत्तारूढ नेकपाका अध्यक्ष समेत रहेका ओली पार्टी कमिटीहरूमा अल्पमतमा रहेका छन्। संसद सचिवलाई स्रोतले भन्यो, प्रधानमन्त्री ओलीले दल विभाजनका लागि सहज बनाउन अध्यादेश ल्याउने योजना अनुरूप संसद अधिवेशन अन्त्य गराएको बताए। कुनै पनि बेला अध्यादेश ल्याउने सजिलो बनाइएको हो, संसद सचिवलाई स्रोतले भन्यो। तर माधव नेपाल निकट एक नेताले भने यो तर्साउनका लागि लिएको कदम हो, यसले कोही तर्सिनेवाला छैन। यसअघि वैशाख 8 गते प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएका थिए। आफ्नै पार्टी र अन्य दलहरूले समेत तीव्र विरोध गरेपछि प्रधानमन्त्री ओलीले वैशाख 12 गते सो अध्यादेश फिर्ता लिने निर्णय गरेका थिए। सोही अध्यादेश ल्याएपछि चुरिएको नेकपाको विवाद प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने अवस्थामा पुगेको छ। अघिल्लो सातादेखि सुरु स्थायी समितिको बैठकमा उनले पार्टी र सरकार दुवैबाट राजीनामा दिनुपर्ने माग उठेपछि उनी दबावमा परेका थिए। सोही दबावबाट पछिन दल फुटाउने अध्यादेश ल्याउने तयारीमा रहेको नेकपाका एक स्थायी समिति सदस्यले बताएका छन्। तर कानुनविदहरूले भने चलिरहेको अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउनु असंवैधानिक हुने बताएका छन्। पार्टी फुटाउने उद्देश्यका साथ ल्याइएको अध्यादेशलाई पछि संसदले अनुमोदन गर्दैन र अन्ततः त्यस्तो बाटोबाट बनाइएको दलले नै मान्यता पाउँदैन, एक कानुनविदले भनेका छन्।